తలపు కోరగ నిపలు తేలికం జనతా కో ఆవాజ్ రాష్ట్ర కో సంచార్ నిపలు తేలికం హమ్ వో సంపత్తి విపో కో సాథీ నిపలు తేలికం రాష్ట్ర నిర్మాణ మా సదయ గాడి నిపలు తేలికం నిపలు తేలికం तिमीले राख्दैन नि त हुन्छ ल यी बोरा छ यत्रो मेरो कराउँदा मै छु भनेर भन्नु पर्दैन टुलु टुलु बसेर हेरिरहेछ ल मलाई के रे ल ल भरे अलि चाँडै घर आउनु है जहिले पनि अवेर गर्नुहुन्छ रातिसम्म कुराउनुहुन्छ हो
हन बुहारी, आज कुन महिनाको कति गते हो? आज चैतको 21 गते हो क्या मामा? हन त्यो स्यामीको छुट्टी अझै आएन? छैन परदेशको ठाउँ फुर्सद पा आएन होला गिरी? फुर्सद पाएपछि चिठी लिएर पढाइहाल्छ नि, किन सुर्ता गर्छेस? सुर्ता नगरेर क्यार्नु त, परदेशको ठाउँ खा छ कि छैन, सन्चो बिसन्चो कस्तो छ? स्यामीको पिरले मर्ने भयो बुढा म त। कति पिर भन्नुहुन्छ आमा, चिठी आउँदै होला क्या र? अनि यो बुढी के भा गरे? जहिले छोरा कुरो गरेर बुहारी रुन्छे? बिचारी बुहारी। होइन काम टाढाको सायद हो र, टाढै भन्नु पर्यो, घरमा पूजा छ, मामालिका निम्तो भने पनि भन्न जानु लागेको नि। ए भनेपछि आज तेरो मेरो एउटै खाले काम परेछ? मतलब ऊ लाग्यो काम एउटै काम भएर के हार्नु? तिमीले चिठी पुऱ्यायो भए त पैसा आउँछ, आफूलाई आउँदैन, खुट्टालाई मात्रै साथी। अब आफ्नै घरको काममा त कहाँबाट पैसा आउनु? ल दादा, मेरो पनि टाढो टाढो चिठी पुऱ्याउँछ ल। ए हजुर हजुर, यो चन्द्रबहादुर घर कुन चाहिँ होला? त्यहाँ पल्टेर धारा ल्याएर हो र। ए नमस्ते हजुर, चिठी हजुर। ए हजुर हजुर, यो ठुलाकोट भन्ने कति टाढा हो र? ठुलाकोट त यहाँबाट 3-4 कोस टाढा पर्छ। हो र हजुर, लु हजुर टाढै रहेछ म लागे। ए हजुर, यो श्यामको चिठी आएको थियो, श्यामको घर कता होला? श्यामको घर, श्याम घर ऊ पर छ यता। हजुर हजुर, यता पर। पहिला त्यसलाई चिठी लेख्ने फुर्सद भएछ के रे? ए उला काका, चन्दाको चिठी लिएर भाउजू आउनु भयो। हो र, तपाईँ नै हो श्यामको मान्छे? हजुर हो र। लिनुहोस् श्याम तामाङ। श्याम तामाङ? मेरो उहाँको नाम त श्याम सुबेदी हो के रे? यो त होइन, एकचोटि खोज्नुहोस् न, होइन यो होइन। उसो भए तपाईँको चिठी आएको होइन रहेछ। Oh, my God.
बुहारी किन रोकी आऊ? श्यामीले चिठीमा के लेखेछ? सन्जय दे छ हाम्रो श्यामीलाई? हजुरको छोराको चिठी आएको होइन बा, अरू नै श्यामको चिठी आएको रहेछ। चिन्ता नगर के अरे, भरे भोलि हाम्रै श्यामको चिठी आउला नि त। चिन्ता नगर, खाजा खाना आऊ भित्र। तिम्रो सासूमा पनि आउँदैछ के अरे, आऊ भित्र आऊ। हेलो सानु, अनि के गर्दैछौ? आरामै छौ? आरामै छु। हजुरलाई कस्तो छ कुन्नी? मलाई पनि ठिकै छ। ल ल, आफ्नो ज्यानको ख्याल गर्नु, घाँसटाउरा गर्दा अलि विचार गर्नु। अलिअलि त सुनिँदो रहेछ है? हाम्रो विज्ञान चाहिँ अलि हल्लोको यस्तै होइन त। हो नि, अब यति भएपछि भोलि प्रयोगत्मक परीक्षामा पास भइहाल्ला नि। एउटा घोडा किनेर गाउँभरिको चिठी बाँड्दै हिँड्नु पर्ला। खुट्टाले हिँड्दा साह्रै दुःख भयो, त्यही भएर दिमाग लाग्यो क्या? तिम्रो दिमागलाई त माने, मैले कतिमा किने यो चाहिँ? आठ दस हजार पर्यो। अब हामीले भएको असर पढ्नु पाएनौँ, तिमीलाई दुःख गरेर भयो नि, स्कुल पढाएकै छौँ, पढ्नु त राम्रोसित पढ्यो नि। कस्तो चर्कनी परे रिस जस्तो यसको? होइन, खुरुक्का खाऊ के खाऊ, भोक लागेछ, आइहाल्छ नि। तिमीले मलाई यस्तो जाब हात चिठी बोक्ने मान्छे ठाने हो क्या? हो म त रजिस्टर चिठी बोक्ने मान्छे हो क्या? त्यसो नभन्नु न, खासमा त तपाईँ रजिस्टर चिठी नै बोक्ने त हो नि। बरु बेलुका बसेर दाजुभाइ टिक चलाउला नि हुन्न? हो र, हुन त नियमले यस्तो हातै चिठी बोक्नु नमिल्ने हो क्या? अरे त्यही पनि तिमीले भनिहाल्यो, ठिकै छ। ए हो रे, भरे है त। ल ल,
नमस्कार नमस्कार जुनु घर यही हो जुनु घर यही बाबु चिठी आएछ र ल अब जुनी पनि पानी लिन गएछ कुन बेला आउँछ कुनी हन चिठी आएछ चिठी आछ जुनुको ओहो अब कल पढाउन लाउने होला त लौ लौ तँलाई अहिले कान्छीले बोलाएर पढाउन लाउनु पर्छ कि क्या हो हुन्छ हुन्छ बोलाउन न कान्छी कान्छी यता आइज त मिति 2037 साल स्थान एकान्त ठाउँ समय रातको 12 बजे फेरि प्यारी मुटुको टुक्रा जुनु मुटु भरिको माया सुमधुर सम्झना यति बेला के गर्दैछौ कुन्नी सायद मेरो यादमा तडपिरहेकी हौली प्रिय स्कुलबाट भागेर भए पनि अस्ति भेटेको ठाउँमा पर्सि आउनु म त्यही कुरिरहेको हुनेछु होइन यो अक्षतिको पढाइ किन बिग्रिरहेको छ भनेको त पुरै यस्तो पुरै छ तँलाई म कहाँ छोड्छु र त्यसै तँलाई त नमाने भएन छ महिना भइसक्यो एउटा चिठी पठाउनु भएन उहाँले फेरि घर पनि सासुआमा एकदम बिरामी हुनुहुन्छ म त बाबुले भनेर मात्रै आएको हुँ के अरे यहाँ होला साह्रै चिन्ता छ अब के गर्नुहुन्छ त भाउजू श्यामदालाई विदेश नपठाइक नै हाम्रो जस्तो यहीँ राखेको भए न चिठी कुट्नु पर्थ्यो न एक्लै बस्नु पर्थ्यो त्यही त नानी यसो सन्चो बिसन्चो थाहा पाउनु पनि महिनौ कुर्नु पर्छ के अरे यस्तो देख्दाखेरि त बरु उहाँ विदेशै नगएको भए हुन्थ्यो जस्तो लाउँछ नि फिर नगर्नु भाउजू श्यामेले चिठी पठाइहाल्छ नि खै उमेश बाबु के हो के हो अलि बढी नै चाप्यो श्यामेलाई विदेश आएकोबाट खबर गर्नु पाए हुन्थ्यो के अरे त्यही त भने बरु एउटा चिठी लेखेर हुला कहाँ हालिदिनु पाए हुन्थ्यो के अरे ए नानी एउटा चिठी लेख त गरे त्यो श्यामेलाई यहाँ घर आमा बिरामी छन् तुरन्त छुट्टी मिलाएर आइज भनेर होइन आमा चाहिँ खान्छन् क्या र देखिन्न नि त भात रुनु पो थाल्नु भयो के भयो बालाई तेरी आमाले
सधैँको लागि यो संसार छोडेर गए बाबु। उसको स्वर्गवास भयो हो छोरा, स्वर्गवास भयो। तेरी आमा बिरामी हुने बित्तिकै हामीले तँलाई चिठी पठाएको थियौँ के रे, तर विदेशको ठाउँमा समयमै चिठी पुगिरहेछ। विदेशतिर त टुक्के जाति टेलिफोन भन्ने जिनिसले छिनभरमै खबर पुर्याउँ अरे। त्यस्तो सुविधा हाम्रो गाउँमा पनि भइदिया भए पहिले तुरुन्तै खबर पाउँथिस्, आउँलाई लिएर अस्पताल जान्थिस्, सायद तेरी आमाको आयु लम्बिन्थ्यो होला। तर तेरी आमाले मलाई एक्लै छोडेर गए के रे, एक्लै छोडेर गए। देशको विकास भन संसारको पनि विकास हुनुपर्छ। सदरमुकाममा त टेलिफोन आइसकेको छ, अब गाउँ गाउँमा नि टेलिफोन आइदिएदेखि खबर आदान प्रदान हुन कसैले हुन्थ्यो। त्यही त भने गाउँ गाउँमा पनि टेलिफोन बाँड्छ रे भन्ने सुने हो, कहिले बाँड्ने रहेछ। अब समाचार विस्तारमा। ओपन वायर म्याग्नेटबाट सुरु भएको संचार सेवा गाउँ गाउँमा विस्तार गरिने भएको छ। सर्वसाधारणको पहुँचमा पुगेको टेलिकम सेवा गोर्खाको लाकुरे भन्ज्याङ गाविसमा पनि उपलब्ध हुने भएको छ। विक्रम सम्बत 2016 सालमा दूरसञ्चार विभाग, 2026 सालमा दूरसञ्चार समिति हुँदै 2031 साल असार 1 गते नेपाल दूरसञ्चार संस्थान बनेको संस्थानले सहर बजारसँगै देशको ग्रामीण भेगमा पनि संचार सेवा उपलब्ध गराउन लागेको हो। भनेपछि हाम्रो गाउँ पञ्चायतमा पनि टेलिफोन आउने भयो क्या रे? अँ सन्त बाजु, हाम्रो गाउँमा पनि टेलिफोन आउने भयो नि, बडो सजिलो पनि भयो त्यो बाजु। सबभन्दा पहिला हाम्रो गाउँमा टेलिफोन सेवा उपलब्ध गराउने नेपाल दूरसञ्चार संस्थानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो गाउँमा पनि साना साना खबरका लागि महिनौसम्म चिठी कुरेर बस्नुपर्ने बाध्यता हटेको छ। सहरमा विदेशमा भएका आफ्ना आफन्तहरूसँग कुरा गर्नु पनि सजिलो भएको छ अरे। अब त कसैलाई काम पर्दाखेरि नम्बर थित्ने सिधै फोन जान्छ अनि सिकिनभरमा कुरा गर्न पाइन्छ। त्यसैले हामीले यसलाई आफ्नै सम्पत्ति सम्झेर यसको संरक्षण गर्नुपर्छ। सबैले कुरा भन्नुभयो, बुझेन एउटा कुरा थाहा पाइस? के कुरा? अहिले त हाम्रो गाउँ पञ्चायतमै टेलिफोन छ अरे त। ए हो र, उसो भए त अब घरमा कुरा गर्न साह्रै सजिलो हुने भयो। पहिला जस्तो चिठी पठाएर महिनौ कुर्नु नपर्ने भयो। साँच्ची टेलिफोन चाहिँ कसले जोडेको रहेछ? कसले हुनु नि, हुलाक कार्यालयले नै राखेको छ रे। अनि हाम्रो खुदुली काका छन् नि, ऊ चाहिँ त्यहाँको टेलिफोन अपरेटर रे। भनेपछि खुदुली काकालाई त कति सजिलो हुने भयो भने झन् हामीलाई त कति कति। ए रूपा, ल चाँडो चाँडो खाना तयार गर, आजदेखि त टेलिफोन अपरेटर रोके रे म। तर कुरामा कसरी गर्ने हो टेलिफोनमा, केही जाने छैन। केलाई पिराउने हौ, बिस्तारै बिस्तारै जानी लिन्छ नि। बिस्तारै त जानिहालिएला नि, तर आज भोलि म कसरी बोल्ने हो? यसो प्राक्टिस त गर्नु पर्यो। हेलो, हजुर नमस्कार। हजुर हजुर, ओहो नमस्कार श्यामल। नमस्कार नमस्कार। तपाईँ त म भन्दा चाँडो आउनु भएको छ क्यारे। म तपाईँ भन्दा चाँडो आएको होइन क्यारे, तपाईँ चाहिँ ढिला आउनु भएको। एउटा फोन गरौँ भने पो तपाईँ त कता हो कता हो। होइन है श्याम बाबु, फोन त गरौँला कि, तर एउटा कुरो, तपाईँ त देश विदेश डुलेर आउनु भएको मान्छे, यो फोनको बारेमा मलाई केही कुरो बताइदिनु पर्यो।
कसैले केही सोधिहाल्यो भने आफूलाई केही आउँदैन, अपरेटरको इज्जतै जान्छ। त्यस्तो हुँदैन, पिर नहर्नुहोस्। अब हिजोका दिनमा गाउँ गाउँमा चिठी पुऱ्याउन हिँड्या मान्छेलाई टेलिफोनको महत्व त के बुझाइरहनु पर्ला। तै पनि सुन्नुहोस्, टेलिफोन भनेको संसारलाई जोड्ने यन्त्र हो। मैले बुझे अनुसार हाम्रो देशमा 1973-74 सालतिर संचार सेवा सुरु भएको पुरानो हो र हो। फोन त गयो रे। हेलो, श्यामी बोल्दैछु के अरे, हाम्रै गाउँको फोनबाट बोलेको। हाम्रो गाउँमा फोन आएपछि त साह्रै सजिलो भयो त हौ बात मार्न। लु बात मारौँ। ए हुलाकी काकी, के छ खबर? आरामै हो? कसलाई हुलाकी काकी भने तैँले? हुलाकी काकी भन्ने होइन, अब त अपरेटर नि काकी भन्ने पो त। मेरा बुढा त अपरेटर काम गर्छन् टेलिफोन त अफिसमा। ए उसो भयो, अपरेटर नि पो। ल ल, अबदेखि त्यही भनौँला। हेलो हेलो, मलाई चिनिस क्या रे? म उमेश। अनि मामा बाजुले कस्तो छ क्या रे? राम्रोसँग पण्डित फेरि पढाइ नभल होलास। ए त मान्छे बाजे होला, यो फोन फुनाबुले रहेछ। सर फोन गरे हो, ठुला छोरी कुरा गर्नु परेन। फुनाबुल त फेरि चर्को चर्को बोल्नु पर्छ र, बिस्तारै बोले हुन्न। ल त एकछिन बोलाएर भयो, यहाँ फोनमा कुरा गर्दैछु म। त्यहाँ बिग्रेर हिँड्ने होइन नि फेरि, भन्ने छ नि मैले। तल पञ्चायत भवनसम्म पुगेर आएको नि भाउजू। अहिले त दाई टेलिफोन अपरेटर हुनु भएको छ। ल हो त, त्यो हुलाकीको जाइरा भन्दा हाम्रो बुढाले अहिले धेरै सुविधा पाहान के रे। तपाईँको बुढालाई मात्र होइन भाउजू, यो दूरसञ्चारले गाउँ गाउँमा टेलिफोन सुविधा बाँडेर खबर आदान प्रदान गर्नलाई र अरू काम गर्नलाई कति सजिलो भइरहेछ। यो दूरसञ्चारलाई त पुजै गरे नि उनी रहेछ भाउजू। अहिलेलाई म लागे है त। ल ल बाबु, म नि एकछिन बाख्रा चाहिँ चरम भनेर निस्के। हेलो, कहाँबाट को बोल्नु भयो? तल गएको उमेश के त? अनि के छ खबर? फोन राम्रैसँग चलिरहेछ होइन? राम्रै चलिरहेछ। अनि कसको फोनबाट फोन गर्नु हो नि उमेश भाइ? मेरै घरबाट हो नि अपरेटर साहब, अहिले त हाम्रै घर नि टेलिफोन छन्। ए अहिले त मेरै घर मात्र होइन, गाउँ गाउँमा टेलिफोन छन्। यो जुनै घरमा त खोजीमा अटाउने मोबाइलै ल्याइसकेका छन्। साह्रै खुसीको कुरा सुनाउनु ल, पछि कुरा गरौँला। दुई चारवटा बात त माइतमा नि मारे हुन्छ नि, फोन लगाइदिउँ। हुन्छ। घर घरमा टेलिफोन, गोजी गोजी मोबाइल हुन थालेछ, भनेपछि मलाई पनि फुर्सद हुने हो। हेलो, औ भन न, बाबाको मोबाइल हो कि? थाहा पाउनु भयो नि मार्नुहुन्छ। किन डराएको, म छँदैछु नि। जे होस्, नेपाल टेलिकमले गाउँ गाउँमा टेलिफोन र हात हातमा मोबाइलको सुविधा दिएर पनि साह्रै गुण लगाएको छ। त्यही त भन नि। अँ साँच्ची, तिमी त्यताबाट फोन नगर है। अनि त्यो फोन चाहिँ टावर टिप्ने ठाउँमा राख नि। कस्तो कुरा गरे होला, अहिले त नेपाल टेलिकमको टावर डाँडै वरि छ, थाहा छैन तिमीलाई? अब त पहिला जस्तो फोन नलाग्ने भन्ने कुरै छैन, जागो ती फ्यात्तै फोन लाग्छ। हाम्रै घर माथि डाँडामा त टावर राखेको छ। ए ल ल, पछि कुरा गर्छु नि है। नमस्कार बा। नमस्ते नमस्ते भान्जा, के छ हालखबर? हामी त सपरिवार पशुपतिको दर्शन गर्न आउँ गएर भनेको। अब नेपाल टेलिकमले दिएको यो सुविधालाई प्रयोग गरेको नि। ल बा, तपाईँ पनि कुरा गर्नुहोस् के अरे। हेलो दर्शन भिनाजु, अभागी पनि होस् के अरे। पहिला पहिला अब बोली मात्रै सुनिन्थ्यो, अहिले त तेरो अवतार हेरेर कुरा गर्नु पाइयो हो के अरे। ल ल भिनाजु, यतै भेटेर कुरा गरौँ होला। ला ला।
नेपाल टेलिकमले डाँडा डाँडामा टावर बनाएर सेवा विस्तार गरे त सबैको हात हात फोन हुन थाल्नु गरे। त्यही हो र आफूलाई धेरै सुविस्ता भयो त। अब पहिले पहिले विदेशमा फोन गर्नु भयो नि आउँथे, अब अहिले त्यो डाटा हो कि के जातिबाट फेसबुक भाइबर स्काइप चलाएर सिधै त्यसबाटै अनुहार हेरेर फोन गर्न नि नभएको छ। यो थोत्रो फोनको पनि जमाना गएछ के अरे। नेपाल टेलिकमले समयको मागलाई बुझेर त्यही अनुसारकै सेवा विस्तार गरिरहेछ। ठिकै छ, जे होस् नेपाल टेलिकमले साह्रै राम्रो काम गरिरहेछ। सबै उठाउने हो, 50 दरले दिन्छु। त्यति सस्तोमा त कसरी दिने हो र बाबु? त्यही त, यत्रा महिनाका दुःख छन्, बजार त अलि भाव आउँछ होला नि। कहाँको भाव आउनु दिदी, बजारमा अहिले भावै छैन। एकछिन पख है त बाबु। हेलो, ए भतिज, म ठुलोमा बोलेको, प्याजको भाव कति छ बाबु अहिले? ए हो, त्यही बुन्दुलाई फुल गरे हुँ क्या अहिले राखिदिन्छु त बाबु। ल ल, बजारमा त डबलै रहेछ बाबु, त्यतिमा त नजिउ क्या अरे। त्यत्रो त हुन नपर्ने हो, कसरी भयो त? अब पहिला पहिलाको मोबाइल हुँदैन थियो र बजारको भाव थाहा हुँदैन थियो। अहिले त बजारमा एकपल्ट फोन गरेर सोधेपछि कुन चाहिँ तरकारीको भाव कति छ भन्ने कुरो ठ्याक ठ्याकी थाहा भइहाल्छ के अरे। ल ठिक छ, तपाईँकै भावमा लान्छु, कति छ सबै ठिक पार्नुहोस्। होइन श्यामी, के विचित्र हो यो सालो केटो त सर्लोकै मोबाइलमा आयो त, कसरी आयो? यो के भने नि बा, अहिले नेपाल टेलिकमले सहर बजारदेखि गाउँ गाउँसम्म इन्टरनेट सेवा प्रदान गरिरहेको छ नि। इन्टरनेट भएपछि मान्छे टाढा भए पनि भिडियो कल गरेर एकापसमा नजिकै भए जस्तो चित्र हेरेर कुरा गर्न सकिन्छ नि। यो सँगै देश विदेशमा के भइरहेछ भने खबर पनि थाहा पाउन सकिन्छ। भनेपछि त्यो नेपाल टेलिकमले एकदमै राम्रो काम गरिरहेछ नि त हजुर। राम्रो मात्रै हो र, धेरै राम्रो गरिरहेछ नि। नेपाल टेलिकमले त फाइदै फाइदा सुविधै सुविधा दिइरहन्छ नि जनतालाई। बा भन्छौ काठमाडौँ पुग्ने हो, अनि मजाले पशुनाथको दर्शन गर्ने हो के अरे बा? भइहाल्छ नि साँच्ची श्यामी, अहिले तेरी आमा भावै कति खुसी हुन्थ्यो अलि। अच्छा हेर त, ऊ त्यो माथि डाँडोमा औलो के ठड्या हो? त्यो टावर नि बा, नेपाल टेलिकमको हो के अरे। त्यही टावरको कारणले गर्दा नेपाल टेलिकमको मोबाइल फोन इन्टरनेट फ्याट फ्याट चल्छ नि, बुझ्नुभयो? ए हजुर, साह्रै गाह्रो भयो के अरे, मलाई गाडी चढ्ने ठाउँ आएन भने कति हिँड्नु पर्छ के अरे। अब एकैछिन हिँडेपछि पुगिहालिन्छ नि, बसेर कहाँ पुगिन्छ? आइज जाम, आइज उठ। साह्रै गाह्रो पो लाउँछु त हजुर हिँड्न, त्यसै कहाँ पसेपछि पुगिन्छ त। तपाईँहरूलाई त नेपाल टेलिकमले साह्रै राम्रो गरिदिएको छ है। हो नि बहिनी, हामी जस्ता स्वास्थ्य स्वयंसेविकाहरूलाई नेपाल टेलिकमले निशुल्क सिम वितरण गरेर ठुलो गुण लगाएको छ बहिनी।
हामी स्वास्थ्य कर्मी महिला दिदी बहिनीहरू जहाँ पनि पुग्नु पर्ने, नेपाल टेलिकमको सिम लिएको फोन नलाउने त कुरै छैन, जहाँ पनि फ्याट फ्याट फोन लाछ लाछ। त्यो चाहिँ हो है दिदी, मैले पनि नेपाल टेलिकमकै सिम भएको फोन बोकेको छु, जहाँ पनि फोन लाग्छ। गाडीको छतमा वाइमेक्सको टावर देखेको थिएँ, के र इन्टरनेट पनि त पक्कै चल्छ होला नि। यो त नेपाल टेलिकमको वाइमेक्स सेवा अन्तर्गतको इन्टरनेट हो हजुर, हाम्रो गाडी जस्तै सरल चल्छ, वाइफाई अन गर्नुहोस् आफै कनेक्ट हुन्छ। के त हेर्न के रे के नि करे, इन्टरनेट चलाइरहेको छ नि त मैले, यसमा हेर फेसबुक हुन्छ के रे, यसमा हेर त रमाइलो कुरा छ। ऊ ए गुरु, के विधि स्पिड कुदा हो गाडी, अलि स्पिड कम गर्नुहोस् त। गाडी के स्पिड चलिरहेछ र, त्यो भन्दा स्पिड त वाइमेक्सको इन्टरनेट चलिरहेछ, एकचोटि चलाएर हेर्नुहोस् त। ए हजुर, यता सुन्नुहोस् न, यो वाइमेक्सको नेट गाडीमा मात्रै चल्ने हो कि अन्त पनि चल्छन् हो? अन्त पनि चल्छ नि, 75 जिल्लाको गाउँ गाउँमा, गाविसमा, विद्यालयमा, स्वास्थ्य चौकी, विभिन्न कार्यालयहरूमा पनि चल्छ नि यसको नेट। ए अनि सुन्नु न हजुर, यो नेटको सुविधा गाउँमै चाहिँ किन दिए होला क्यारे हजुर? किनकि यो वाइमेक्स तार रहित इन्टरनेट सेवा हो, गाउँमा सहरको जस्तो नजिक नजिक घर हुन्नन्, त्यसैले यो सेवा प्रदान गरिएको हो। क्यारे सहर बजार मान्छेको भिडभाड धेरै हुने ठाउँ जस्तै अस्पताल, एयरपोर्ट जस्ता ठाउँहरूमा नेपाल टेलिकमले हटस्पटको सेवा दिएको छ। ए कुरो त्यसो पो हो त। होइन श्यामी, त्यहाँ हेर त्यो बडै माको छाता किन उत्तान पारिरह्यो हो? त्यो छाता कहाँ हो र बा, त्यो त नेपाल टेलिकमको विश्वभर सम्बन्ध कायम राख्ने सेटेलाइट यन्त्र हो क्या रे। हो, त्यही छाताको कारणले गर्दा त तपाईँ हामी फोनमा बात मार्न सक्नुहुन्छ। हजुर, आज हिँड्ने भन्थे, हिँडे कि हिँडेनन्, हिँडे भने कहाँ आइपुगे? फोन आयो, मामाको फोन आयो। हेलो, कहाँ आइपुग्यो भन्छ बाउ? हामी यहाँ नजिकै आइसक्यौँ। ए ल ल ल, छिटो आऊ है त, हामी यहाँ कुरिरहेछौँ। हस् मामा। यसलाई त थाहै रहन्छ, अहिले नेपाल टेलिकमको इन्टरनेट हालेको छ नि त, अनि सर्भर चल्दैन, अनि यो नेट त धेरै मान्छेको बाटामा राम्रो चल्दैन रे नि त हो बाबा। हो, त्यस्तै समस्या पर्छ भनेर अहिले नेपाल टेलिकमले धेरै यसो मान्छेहरू भिडभाड हुने ठाउँ जस्तो कि विमानस्थल अनि अस्पतालहरूमा हटस्पट सेवा प्रदान गरेको छ, जुन कुरा अहिले विमानस्थल र धेरै जसो अस्पतालहरूमा उपलब्ध भइसकेको छ। एकैछिन पसल गएर मोबाइलमा पैसा हाल्नलाई अहिले पसल पसल धाइरहनु पर्छ? नेपाल टेलिकमले रिचार्ज गर्नुहोस् या टेलिकमको बिल तिर्नुहोस् मोबाइलबाटै तिर्ने सुविधा प्रदान गरिसकेका छ। अझै ब्याङ्किङ कारोबारलाई सहज गराउने उद्देश्यले पैसा झिकेको र राखेको मोबाइलमै एसएमएस आउने गरेर एसएमएस ब्याङ्किङ सेवा पनि सुरु गरेका छ। थाकेर पनि आउँदा होला, भोक पनि लागिरहेको होला, यो छोरी जाऊ भित्र गएर खाना ठिक पार हजुर, मलाई भोक लागिसक्यो, बाटोमा केही खानु पाउनु भएन होला त। ठिकै छ गिरी,
भित्रै भान्सामै गएर आराम गरौँ न, उसले पसिँदै पनि गर्थे त हौ त्यसै गरौँ के अरे, अनि कुरा गरौँ होला के गर्नुपर्छ पहिला खाऊँ हो न। पारी स्याउले आफ्नो परिवारलाई पशु दर्शन गरेर काफी लिएर गर्छ नि त। होइन अर्का कुरा किन आउनु, हामी पनि जान पाऊ नि त, किन मिलाएर जाउँला नि त। मन्दिरको छानो चाहिँ सुनकै हो त बाबु? सुनकै हो विनाजु, सुनकै हो, यसको बारेमा पछि कुरा गरौँ होला। ल ल जय होस् के अरे। होइन बाबु, काठमाडौँमा त खोला नाला सफा गर्नेले पनि विभिन्न खाले कपडा लाउँदो रहेछन् के रे? त्यस्तो होइन विनाजु, अब फरक फरक मान्छेले फरक फरक लुगा त यसै पनि लाइहाल्छन्, तर त्यो उता एकै खाले टोपी लाउनेहरू छन् नि, उनीहरू चाहिँ नेपाल टेलिकमका कर्मचारी हुन्। नेपाल टेलिकमले संचार माध्यममा मात्रै नभएर वातावरणीय सरसफाइमा पनि सहयोग गर्दै आएको छ। त्यति मात्रै हो र भिनाजु, भूकम्प गइसकेपछि टेलिकमले आम नागरिकहरूको सुविधाको लागि 1,46,00,00,000 बराबरको आफ्ना सेवा सुविधाहरू सित्तैमा उपलब्ध गराएको थियो। त्यसै गरी वैशाख 12 को भूकम्पपछि नेपाल टेलिकमका सम्पूर्ण कर्मचारीहरूको तलबबाट कटा गरेर 2,75,00,000 अनि सञ्चालकहरूको तर्फबाट 81,06,00,000 रुपियाँ भूकम्प पीडितलाई सहयोग पनि गरेका थिए उनीहरूले। त्यस्तै भूकम्प पीडितहरूको नाममा 25,00,00,000 कोषमा जम्मा गर्नुका साथै यो क्षतिग्रस्त निर्माणको लागि 1,00,00,000 अरू खर्च गर्ने भनेर घोषणा समेत गरेका छ। यो नेपाल टेलिकमले यत्तिका धेरै राम्रा राम्रा काम पो गरेर हने मामा। त्यति मात्रै हो र, स्वास्थ्य क्षेत्र खेलकुद क्षेत्रको विकासमा सहयोग गर्नुका साथै सामाजिक सन्देशहरू प्रवाह गर्न पनि ठुलो भूमिका खेलेका छ नेपाल टेलिकमले। सडकको हरियाली बढाई त्यसको संरक्षण गर्ने काम पनि गरेका छ। आज पशुपतिनाथको दर्शन पनि गरियो, यो टेलिकमले गरेका राम्रा राम्रा कामहरू कुराहरूको बारेमा पनि थाहा पाइयो के अरे। लु तँलाई धेरै धन्यवाद छ। अब भो पनि लायो, थगै पनि लायो, घर जाउँ के अरे, आराम गरौँ, घुम्न पुग्यो कहाँ पुग्छ भिनाजु अहिले घुम्नलाई? अझ राम्रा राम्रा ठाउँहरू घुम्नै बाँकी छ, म घुमाउने मान्छे छँदैछु नि, हिँड्नुहोस् न कुरो घुम्ने र के अरे। थकै त घरमा मारे हुन्छ नि त बा, जाउँ घुम्न। अब कुरा गरौँ दिल खोलेर नेपाल टेलिकमको सुविधा जोडेर। मामाकोमा त नेट एकदमै फास्ट छ त, अब एडिएसएलबाट चलाएको नेट पनि स्लो हुन्छ त भन्दा। जे होस् नेपाल टेलिकमको सबै सेवाहरू साह्रै राम्रो छन् घरमा। हो भाउ, म चाहिँ भोलि गाउँ जान्छु, तिमीहरू चाहिँ 2-4 दिन अझै घुम्नु र गाउँ फर्कनु के अरे। अझै केही दिन बस्नु न हजुरबा, कस्तो रमाइलो भइरहेछ। फेरि आउँला के अरे नातिनी, सियाने गाउँ पुगेपछि इष्टमित्रलाई सन्चो बिसन्चो यसो फोन गर्नुपर्छ, मोबाइलमा रिचार्ज चाहिँ अलि हाल्ने के अरे। त्यो कुराको चिन्ता नगर्नुहोस् न भिनाजु, यहाँ काठमाडौँबाट दुर्गममा भएका गाउँका मान्छेहरूको मोबाइलमा यहीँबाटै रिचार्ज गरेर पैसा पठाइदिन मिल्छ। भिनाजु पनि भोलि गाउँ जानुहोस्, म यहीँबाटै रिचार्ज गरेर भिनाजुको मोबाइलमा ब्यालेन्स पठाइदिन्छु। आहा, त्यस्तो गर्नु पनि मिल्छ र? किन नमिल्नु, त्यही मिल्ने भएर त म भन्दैछु त। अब हजुरले रिचार्ज कार्ड कोरिरहनु पनि परेन, अनि नम्बर हेर्दाखेरि आँखाले नदेख्ला भन्नु पनि परेन, कति सजिलो। सजिलो, धेरै सजिलो, धन्यवाद छ के अरे नेपाल टेलिकमलाई। हेलो हेलो, ए हजुर, के छ खबर तपाईँको? यता त सबै ठिक छ के अरे, तिम्रो के छ नि?
के छ भन्नु हजुर, सबै ठिकै छ के रे। दुईवटा पोको थियो, बाले बेचिदिनु भयो, 10,000 कमायो के रे। एउटा भैँसी छ हजुर, त्यो पनि ब्याउने भयो रे तैँले। अब भैँसीको कामै ब्याउने हो के अरे, राम्रै भयो त। अनि छोरो खोइ त? छोरो त मावर राखेको छु नि हजुर, पढ्नु भनेर। ए मावर पठायो, ठिकै गर्यो, राम्रै भयो। ल अहिले राख, बासी त नि कुरा गर्नुपर्छ मैले। हस् हजुर, हस् हस् ल। होइन क्यारो भएको बाले, चित्रै हेरेर कुरा गर्नु मिल्छ? आज बाको मुख हेर्ने दिन हो के अरे। नेपाल टेलिकमले सहरदेखि गाउँसम्म द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराएको छ के अरे, त्यसको उपयोग त गर्नै पर्यो नि। चित्रै हेरेर कुरा गर्ने, ल ल ल, सबैजना त्यही हुनुहुँदो रहेछ। कस्तो मनै त्यहाँ आएर हो त बाबा। होइन ए, भात पाएको नभने लु म टिभी हेर्न थालेँ है। नेपाल टेलिकमले आफ्नो 100 वार्षिक उत्सव मनाएको छ। सो अवसरमा टेलिकमले 4G सेवाको पनि सुरुवात गरेको छ। 4G सेवा सुरु भएसँगै गाउँ गाउँमा द्रुत गतिको इन्टरनेट चल्नेछ। आम जनताको मन जित्दै 100 वर्षको हुँदा नेपाल टेलिकमले करोडौँ मानिसलाई सेवा दिइरहेको छ। जब मानिस जन्मन्छ, जवान हुन्छ, जोस जाँगर पनि बढ्दै जान्छ। जब उमेर ढल्कदै जान्छ, जोस जाँगर पनि घट्दै जान्छ। तर त्योभन्दा बिल्कुलै फरक छ नेपाल टेलिकम। यसको उमेर जति बढ्दै जान्छ, त्यति जोसिलो अनि भरपर्दो पनि बन्दै गएको छ। होइन सेवा पनि कति धेरै। धन्य छ नेपाल टेलिकम। जनताको आवाज राष्ट्रको सञ्चार।